दर्शकवृन्द नमस्कार। आज हामी ब्रह्मकुमारी राजयोग सेवा अन्तर्गतको मनोवैद्य स्थित सच्चा गीता ज्ञान सुन्ने कलेजको एउटा ब्रान्चमा आएका छौँ। यहाँ भगवान् शिव बाबाले नयाँ संसार स्थापना गर्दै हुनुहुन्छ, पुरानो संसार परिवर्तन हुँदैछ भन्ने चित्र प्रदर्शनी भइरहेको छ। आज हामी भगवान् शिव बाबाले कसरी नयाँ संसार स्थापना गर्दै हुनुहुन्छ त्यसको बारेमा जानकारी लिनेछौँ। आज हामीलाई जानकारी दिनको लागि उपस्थित हुनुहुन्छ राजयोग प्रशिक्षक इन्द्रबहादुर चन्द। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। चन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद छ। भगवान् लक्ष्मी र नारायणलाई सानोमा राधाकृष्ण भनिन्थ्यो, राधाकृष्ण नै ठुलो भएपछि नारायण र लक्ष्मी भगवान् हुने हुन्। राधाकृष्णको लागि नयाँ संसार शिव बाबाले स्थापना गर्दै हुनुहुन्छ, त्यसको लागि यहाँहरूले ईश्वरीय विश्वविद्यालयबाट सम्पूर्ण मानव जगतले शिक्षा लिन आवश्यक छ भन्दै आउनुभएको छ। वास्तवमा यो शिक्षा सम्पूर्ण मानव जगतले किन लिने र विश्वविद्यालयको उद्देश्य के हो, यसको बारेमा थप प्रश्न पारिदिनुहोस् न। ओम शान्ति। धन्यवाद छ हाम्रो सचिनाजीलाई। र आज हामी यस चित्र प्रदर्शनीमा आएका छौँ र यो हाम्रो ईश्वरीय विश्वविद्यालय रहेको छ र यसमा भगवान् शिव बाबाले नयाँ संसार स्थापना गर्दै हुनुहुन्छ। र नयाँ संसार भनेको जो सुख शान्ति आनन्द र भरपूर जो हामी सम्पत्तिवान भनिन्छ सुखदायी संसार जो छ यहाँ यस संसारमा, हजुर हामी सबैलाई थाहा छ दुःख अशान्तिले मानिसहरू सबै आहत भएका छन् यस बेलामा। र दुःख अशान्तिले आहत भएको बेलामा भगवान्को काम के हो भने सबलाई दुःखबाट मुक्त गर्ने भगवान्को परम कर्तव्य रहन्छ। र त्यसैले नै शिव बाबा माथिबाट आउनुभएको छ र अहिले नयाँ संसार स्वर्गको स्थापना गर्दै हुनुहुन्छ। र नयाँ संसार स्वर्ग लक्ष्मीनारायणको राज्य स्थापना हुँदैछ र लक्ष्मीनारायणलाई सानो बेलामा राधाकृष्ण भनिन्छ र उनीहरू उहाँ एउटा कुरा यहाँ हामीले मिलाउने कुरा के छ भने कसैलाई भने जो संसारमा आम मानिसहरूले राधाकृष्णलाई भगवान् भन्नुहुन्छ र लक्ष्मीनारायणलाई पनि भगवान् भन्नुहुन्छ नि, यो फरक छ र यसमा म संशोधन बताउन चाहन्छु। भगवान्ले के बताउनु भयो अहिले आएर भने सानो बेलामा जो राधाकृष्ण हुन् उनीहरू राम्रा मानिस हुन्, वास्तवमा उनीहरूलाई देवी देवता भनिन्छ, भगवान् भनिँदैन। उनीहरू यस बेलाको पढाइबाट नै भगवान् जत्तिकै आफूमा क्वालिफिकेसन भर्नुहुन्छ र आफूमा क्वालिफिकेसन भरेपछि नै उहाँहरू लक्ष्मीनारायण अर्थात् राधाकृष्ण समान बन्नुहुन्छ र राधाकृष्ण ठुलो भएपछि राजा रानी बन्छन्। जब राजगद्दी सम्हाल्नुहुन्छ सत्ययुगमा तब नै उहाँहरू लक्ष्मीनारायण उहाँको नाम हो, उहाँहरू भगवान् नभएर देवी देवता हुनुहुन्छ। र यो संसारमा दुःख अशान्ति बढेको अवस्थामा भगवान्ले यसलाई परिवर्तन गरेर टोटल नयाँ बनाउन आउनुभएको अवस्थामा सबै मनुष्य आत्माहरूले यस पढाइमा अनिवार्य अवसर लिनुपर्दछ। किन सबैलाई दुःख अशान्ति त फिल भएको छ नि यस संसारमा, त्यस कारणले भगवान्ले जो अप्सन दिनुहुन्छ यो हामीले लिनै पर्दछ भनेर यो भगवान्ले नै बताउनु भएको छ। जो कि उहाँ हामी सबै आत्माहरूको पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ। त्यसैले उहाँले घरमा जसरी मम्मी ड्याडीले छोराछोरीलाई राम्रोसँग सम्झाइन्छ नि, छोराछोरी हो राम्रोसँग पढ, राम्रोसँग लेख, राम्रोसँग पढे लेखेपछि नै ठुलो मानिस भइन्छ अर्थात् राम्रो जीवन बनाउन सकिन्छ भन्ने जो मान्यता छ यस संसारमा, हामी समाजमा आम समाजमा यो रहेको मान्यता हो। र भगवान् शिव बाबा पनि हामी संसारका सबै मनुष्य आत्माहरूको मातापिताको रूपमा हुनुहुन्छ र उहाँले त्यस कारणले नै हामीलाई दुःखमुक्त हुनको लागि यो बाटो सिकाइरहनु भएको छ। त्यसैले हामी यहाँ आउनुभएका जो पत्रकार साथीहरू हुनुहुन्छ, हेर्ने दर्शक साथीहरू जति पनि भइबस्नुहुन्छ, हजुरहरू सबलाई विशेष यही अनुरोध गर्न चाहन्छौँ, हजुरहरूलाई विशेष यस पढाइमा अनिवार्य तरिकाले आइबसेला र यो संसार नयाँ हुँदैछ भनेर विशेष अनुरोध गर्न चाहेको छु। म चित्र देखाउँ र यहाँ नयाँ संसार भगवान्ले शिव बाबाले कसरी स्थापना गर्दै हुनुहुन्छ भन्ने सम्बन्धीमा हामी चित्रसहितै बताउँदैछौँ दर्शकवृन्द, कि यहाँ यो मनुष्य जीवनको लक्ष्य यहाँ हेरिबसेला हजुरहरू सबैजनाले। र यस बेला भगवान् आएर यो लक्ष्मीनारायणको राज्य स्थापना गर्दै हुनुहुन्छ। भगवान् निराकार ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ, संसारका सबै मनुष्य आत्माहरूको उहाँ बुवा हुनुहुन्छ। उहाँलाई इङ्ग्लिसमा गडफादर भनिन्छ, नेपालीमा भगवान् वा ईश्वर भनिन्छ र मुस्लिमहरूले अल्लाह या खुदा दोस्त भन्नुहुन्छ र क्रिस्चियनहरूले भन्नुहुन्छ उहाँलाई परमेश्वर भनेर, तर उहाँ हुनुहुन्छ एउटै।
र त्यसैले उहाँले यो लक्ष्य दिनुभएको छ संसारको सुख शान्तिमय संसार स्थापनामा हामीले के गर्नुपर्दछ भन्दाखेरि आफूलाई आत्मा जने जानेर उहाँलाई याद गर्ने एकाग्र भएर उहाँलाई याद गरेपछि हामी सुख शान्ति आनन्दमय जीवन यति बेला पनि बनाउँदछौँ अनि मात्रै हामी पापमुक्त हुन सक्दछौँ। हामी पापमुक्त हुन सकेपछि मात्रै के हुन्छ भने यस संसारमा जान लायक हुन्छौँ। यो सही र यथार्थ ज्ञान शिव बाबाले दिइरहनु भएको छ। सम्पूर्ण मानव जातिको दुःख मुक्त संसार स्थापना गर्ने र ईश्वरीय विश्वविद्यालय पनि स्थापना गर्ने यहाँले भगवान् शिव बाबाजी भन्दै आउनु भएको छ। वास्तवमा शिव बाबाजी कस्तो हुनुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ? धन्यवाद छ हाम्रो सचिनाजीलाई सुन्दर प्रश्नको लागि। यसको लागि म यहाँ दर्शकबिन सबैलाई सचित्र बताउन चाहन्छु। संसारका सबै मनुष्य आत्माहरूको पिता बुवा अर्थात् भगवान् गडफादर कस्तो हुनुहुन्छ भन्ने बक्सेलाई भने सबैजना दर्शकवृन्दहरूले हेरिबस्नेछ। उहाँ निराकार हुनुहुन्छ। निराकार भनेको नदेखिनेलाई बताइन्छ, अर्थात् हामी यिनै आँखाले उहाँलाई देख्न सक्दैनौँ र अर्को हामी आत्मा पनि आफूलाई देख्न सक्दैनौँ यस शरीरमा रहेर जो पाटपिले गरिरहेका छौँ। र उहाँ निराकार हुनुहुन्छ र उहाँले अहिले गीता ज्ञान दिइरहनु भएको छ। सबै मनुष्य आत्माहरूको पिता अर्थात् बुवा हजुरआमी सबैको बुवा यस संसारलाई जो बनाउनेवाला हुनुहुन्छ नि राम्रो बनाउनेवाला र उहाँ कस्तो हुनुहुन्छ भनेपछि ज्योतिबिन्दु स्वरूप हुनुहुन्छ। यो मैले बताएँ, ज्योतिबिन्दु भनेको लाइट जस्तो सूक्ष्म, जस्तै हामी आकाशमा रातिमा तारा देख्दछौँ जो टल्किएको सूक्ष्म सानो हुन्छ, त्यस्तै सूक्ष्म लाइट जस्तो हुनुहुन्छ भगवान्। र हामी आत्माहरू पनि यस शरीरमा लाइट जस्तै रहेका छौँ, जो म अहिले मुखद्वारा बोल्दछु, आँखाद्वारा देख्दछु र कानद्वारा सुन्दछु। र भगवान्को विशेषताहरू के छ त हामी सबै आत्माहरूको पिता बुवाको उहाँमा गुण विशेषता के छ यो हामी सचित्रमा बताउँदैछु। उहाँ हुनुहुन्छ शान्तिको सागर, हामी सबैले हेर्दछौँ शान्तिको सागर हुनुहुन्छ र ब्रह्मा विष्णु शङ्करको रचयिता हुनुहुन्छ र उहाँ जीवनरूपी ढुङ्गालाई पार लगाउनेवाला हुनुहुन्छ। जीवनरूपी ढुङ्गा अहिले संसारका सबै मनुष्य आत्माहरूको दुःखमय छ, दुःखदायी छ, यो पार लगाउँदै हुनुहुन्छ शिव बाबाले। यसबाट हामी सबैले यही ज्ञान नै एकअर्कालाई दिन्छौँ। र परमपिता परम शिक्षक र परम सद्गुरु हुनुहुन्छ उहाँ। परमपिता भनेको उहाँ बुवाको रूपमा पनि हाम्रो साथी हुनुहुन्छ अहिले र शिक्षकको रूपमा हामीलाई पढाउनुहुन्छ र सद्गुरु रूपमा हामीलाई वरदानले भरपूर गरेर लिएर जानुहुन्छ जहाँ स्वर्ग भनिन्छ त्यसलाई, अघि मैले जो बताएको थिएँ लक्ष्मीनारायणको राज्य। र उहाँ जन्म मरणबाट अलग हुनुहुन्छ, हामी जन्म मरणको चक्रमा आउँछौँ हामी आत्माहरू र हाम्रो बुवा जो हुनुहुन्छ भगवान् संसारको, उहाँ जन्म मरणमा आउनुहुन्न यति बेला संसार परिवर्तन गर्नको लागि यहाँ हाम्रो सामान्यमा आइरहनु भएको छ। र उहाँ अकाल मुहूर्त हुनुहुन्छ, मुक्ति र जीवन मुक्तिको दाता पनि उहाँ नै हुनुहुन्छ र दुःखहर्ता सुखकर्ता पनि उहाँ नै हुनुहुन्छ। र मनुष्य सृष्टि रूपी जो वृक्षको बीज रूप उहाँ हुनुहुन्छ, ब्रह्मद्वारा सत्यको सृष्टिको स्थापना गराउनुहुन्छ र कर्मको गतिलाई जान्नुहुन्छ, ब्रह्मलोक निवासी हुनुहुन्छ र शङ्करद्वारा आसुरी सृष्टिको विनाश गराउनुहुन्छ र सबै गुणको भण्डार हुनुहुन्छ। हामी मनुष्यमा के हुन्छ भन्दा केही गुण र केही अवगुणहरू मिक्स छ, भगवान्मा कुनै पनि प्रकारको अवगुण छैन। कसरी भन्दाखेरि हामी उहाँलाई याद गरेपछि उहाँको सारा गुणहरू हामीमा ट्रान्सफर हुन्छ कि। हामी जसरी शान्तिको सागर भनिरहेका छौँ भने उहाँबाट शान्तिको शक्ति हामी आत्मामा एक्सेप्ट हुने तरिका सिक्दछौँ यहाँ र तब नै हामी शान्त रहन सक्दछौँ। आनन्दको सागर हुनुहुन्छ उहाँ र उहाँबाट हामीलाई आनन्दको जो साथ मिल्दछ त्यसबाट हामी पनि आनन्द स्वरूप बने पछि मात्रै अरूलाई गाली गर्न हामी छोड्दछौँ, तब नै दुःखमुक्त संसार स्थापना हुन्छ। भगवान्ले यो प्रुपेली पढाइरहनु भएको छ र अहिलेको लागि सर्टलीमा मैले यति नै बताएँ सचित्र। बाँकी हजुरहरूलाई हाम्रो ईश्वरी विश्वविद्यालयमा सबैलाई आइदिई बसेला, त्यहाँ नै हामी सबै कुरा बताउनेछौँ। यहाँ शरीरलाई सबैले मेरो जीवन भन्दछौँ, आँखाद्वारा हेरिन्छ, कानद्वारा सुनिन्छ, मुखद्वारा बोलिन्छ, वास्तवमा आत्मा चाहिँ कहाँनिर हुन्छ? ओम शान्ति। सुन्दर प्रश्नको लागि हाम्रो सचिनाजीलाई धेरै धन्यवाद छ। आत्मा एउटा प्र्याक्टिकल्ली म चित्र पनि देखाउने छु हाम्रो दर्शकबिन सबैलाई, हजुरहरू सबैजनालाई, र यहाँ प्र्याक्टिकल्लीमा म आफै पनि आत्मा भएको कारणले म हजुरहरूलाई सजिलोको लागि बताइदिन्छु। हजुरहरू सबैले यस कुरालाई यसै गरी बुझ्ने कि मैले जो बताउँदछु त्यही रियलाइजेसन गर्ने। आत्मा जो कस्तो हुन्छ भन्दाखेरि यहाँ हामी भिरगुटीको बिचमा रहन्छौँ, जो मैले टिका लगाएको छु यहाँनिर, र यहाँनिर निधारको बिचमा हामी आत्मा रहन्छौँ र आत्माले यस मुखद्वारामा बोल्दैछु अहिले,
र आँखा द्वारा हजुरहरु सबलाई देखिरहेको छु, हजुरहरु सबैले पनि त्यसैगरी संसार देखिबक सन्छ, र कान द्वारा जो सुन्दछौ, र आत्मा यहाँ भिरकुटीको बीचमा अर्थात हामी टाउकोको सेन्टर पॉइंटमा आत्मा रहन्छ के, र जहिले पनि मनुष्यहरु जो मर्दछ नि, मरेपछि जो लासलाई जो सेलाइ छ वहाँ हामी जो मसानघाटमा लै जान्छौ, र त्यहाँ जलाएपछि त्यो आत्मा रहने ठाउँलाई नै त्यो त्यति जल्दैन, त्यो छिटै त्यसलाई अस्तु भनेर बचाइन्छ, र लास्टमा त्यसैलाई समुद्रको बीचमा लगेर नदीको बीचमा लगेर त्यसलाई बगाउने गरिन्छ र वैकुण्ठ बास होस् भन्ने गरिन्छ। र यो भयो विस्तृत कुरा, र वास्तवमा आत्मा यहाँनिर रहन्छ, म चित्रसहित पनि हजुरहरूलाई बताउन चाहन्छु। यसमा चित्रमा हजुरहरूको के छ भने, जस्तै मलाई पनि देख्न सकिबक्छ नै छ र अरू कुनै पनि मनुष्यहरू, यो आत्मा यस शरीरमा भएपछि यस्तो सुन्दर मनुष्य देख्नमा आउँदछ। कुनै पनि मनुष्य आत्मा शरीरभित्र आत्मा छ भने यस्तो मनुष्य देख्नमा आउँदछ। हजुरहरू पत्रकार साथीहरू पनि जो हेर्ने दर्शकबिन्दु सबैलाई बताएँ मैले, आत्मा यहाँनिर रहन्छ र आँखाद्वारा देखिए देख्दछ उसले, कानद्वारा सुन्दछ, मुखद्वारा बोल्दछ, मैले फेरि रिपिट गरेको छु। र यहाँ आत्माको तिनवटा शक्ति पनि हुन्छ, यो पनि हामी सबैले जानिराखौँ। र आत्माको तिनवटा शक्ति के हुन्छ, मन हुन्छ सबै मनुष्यको हामी सबैलाई थाहा छ, र बुद्धि र संस्कार हुन्छ। संस्कार भनेको बानी व्यवहारलाई बताइन्छ, र यहाँ बुद्धि हुन्छ। जस्तै आत्मा यहाँ चित्रमा पनि के छ, भिरकुटीको बीचमा मस्तिष्कको बीच भागमा छ भनेर बताइएको छ, र सबै मनुष्य आत्माहरू त्यहाँ नै रहन्छौँ हामी, र त्यहीँबाट नै शरीर चलाउने गर्दछौँ। आत्मा पोइन्ट अफ लाइट रहन्छ, र यिनी आँखाले हामी आफैलाई आफै देख्दैनौँ, र त्यही नै आत्मा यहाँनिर रहेका छौँ। जसरी उदाहरणको लागि यो शरीरमा आत्मा भएपछि यस्तो सुन्दर मनुष्य देख्नमा आउँदछ, र आत्मा निस्किसकेपछि यो शरीर कस्तो हुन्छ, मान्छे मर्यो भनिन्छ र उसलाई यो लासलाई लगेर जलाइन्छ, यसलाई हाड मासुको पुतला भनेर भनिन्छ। र त्यसैले यहाँ के छ भने, आत्माको परिचय यो आज यहाँ ड्राइभर सम्बन्धी पनि हामी यसबाट पनि बताउने गरेका छौँ। जसरी गाडीमा ड्राइभर छ भने ड्राइभिङ गरेर कहीँ पनि लिएर जान्छ गाडीलाई, र ड्राइभर छैन भने त्यो गाडी जहाँनिर पार्किङ गरिन्छ त्यहाँनिरै रहिरहन्छ। त्यस्तै शरीरमा पनि हामी आत्मा भएपछि नै चलेको छ यो शरीर, र हामी यताउता घुम्छौँ, मेरो जो भन्दछौँ, म हुनै त्यही आत्मा भन्ने सम्बन्धी ईश्वरीय विश्वविद्यालयको सबैभन्दा पहिलो एजुकेसन यही नै रहेको छ, र यसलाई आध्यात्मिक पढाइ भनिन्छ। पहिला म को हुँ भन्ने कुरा जान्नु पर्दाखेरि म आत्मा हुँ भनेर हामीले कन्फिडेन्टली जान्दछौँ। यस पढाइमा फेरि पनि हजुरहरू सबैलाई स्वागत भन्न चाहन्छु, अरू हामी फेरि बिस्तारै बताउँदै जानेछौँ। परमात्मा जसलाई हामी शिव बाबा भन्दछौँ, वास्तवमा आत्माहरूको घर कहाँ छ र परलोक धाम कहाँ छ, त्यसको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। सुन्दर प्रश्नको लागि हाम्रो सचिनाजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म यहाँ आत्माको घर उहाँले सोधिबसेको छ, र यो बहुत सुन्दर प्रश्नको एन्सरको लागि म यहाँ हजुरहरूलाई दर्शकबिन्द सबैलाई यो सचित्र चाहिँ बताउन चाहन्छु। दर्शकबिन्द हजुरहरू सबैले देख्न सकिबक्छ नै छ, यहाँ चित्र रहेको छ, र यहाँ आत्माको घर र परमात्माको घर र तीन लोकबारेमा हामी परिचय दिनेछौँ, जो भगवान् शिव बाबाले नै आएर दिइरहनु भएको छ। र तीन लोक तथा शिव परमात्माको धाम भनेर यहाँ अक्षर देख्न सकिबक्छ नै छ, यो प्रश्न रहेको छ। र सबैभन्दा पहिला हामी आफू अहिले कहाँ छौँ त्यो जान्न आवश्यक छ। जसरी आत्मा भिरकुटीको बीचमा रहन्छ भनेर हामीले जानेका छौँ, त्यसै गरी के छ भन्दाखेरि, हामी अहिले यस पृथ्वीमा यहाँ रहेका छौँ, जो गोलो पृथ्वी हजुरहरूले देखिबक्सिया छ, र यस ठाउँमा हामी यो पाँच तत्त्वको शरीर लिएर पाठपिले गरिरहेका छौँ। यसलाई मनुष्य साकार लोक भनिन्छ, अर्थात् हामी निराकार आत्माहरू यो आकारी शरीर लिएर यहाँ पाठ खेलिरहेका छौँ, त्यसैले यसलाई साकार मनुष्य लोक भनिन्छ। र दोस्रोमा रहेको छ यहाँ सूक्ष्म बतन हजुर है, सूक्ष्म बतनमा के छ भनिबक्सला भने, परमात्माले ब्रह्मद्वारा स्थापना गराउँदै हुनुहुन्छ, हामी सबै ब्राह्मण रहेका छौँ, र विष्णुद्वारा नयाँ संसारको स्याम्पलिङ लगाइरहनु भएछ, पालना भनिन्छ, र शङ्करद्वारा महाविनाश गराउँदै हुनुहुन्छ शिव बाबा परमात्माले, र यी तिनवटा देवता क्रिएसन गर्नुभएको छ, यसलाई भनिन्छ सूक्ष्मलोक। र यहाँ ब्रह्मलोक जो आत्माको घर जो सोधिबसेको छ हाम्रो सचिनाजीले, र सबै दर्शकवृन्दको लागि बहुत चासो र इन्ट्रेस्टेडको कुरा के छ भने, हजुरहरू सबैजना यो परमधामदेखि यहाँ पाठपिले गर्न आउनुभएको यस पृथ्वीमा,
र परमधाम यो हो जो हामी आत्माहरूको घर, त्यसलाई परलोक पनि भनिन्छ। र जसरी मानिस मर्यो भने रिप लेख्ने त गरिबक्स्या छ हजुरहरू सबैजनाले। रिप लेख्नुको अर्थ नै के रहेको छ भन्दाखेरि रेस्ट इन पिस, अर्थात् परलोकमा जान पाओस् र सधैँ शान्ति मिलोस् भन्ने अर्थ लाग्दछ। र जो हामी आत्माको घर रहेको छ र अहिले साँच्चीकै संसारका सबै मनुष्य आत्माहरूलाई भगवान्ले रिपमा लिएर जान आउनुभएको छ यो हामी सबैले बुझ्ने कुरा रहेको छ। र यहाँ शिव बाबा सबैभन्दा माथि हुनुहुन्छ, यो सिग्नल हो। र हामी आत्माहरू यहाँ लाइट रूपमा यसरी परमधाममा रहन्छौँ, त्यो रेड कलरमा रहन्छ। यो कसरी छ दूरी भन्दाखेरि, दूरी सम्बन्धी पनि म हजुरहरूलाई बताउन चाहन्छु। यहाँ मनुष्य साकार लोकबाट माथि हेर्दाखेरि हामी चन्द्रमा आकाशमा ताराहरू देख्दछौँ। यो ताराहरूभन्दा पनि माथि अझै सूक्ष्मवतन छ, जहाँ कुनै प्रकारको भनौँ न चन्द्र सूर्य हुँदैन, त्यहाँ त्यहाँ येलो कलरको रहन्छ बाबाले बताउनुहुन्छ शिव बाबाले। र त्योभन्दा माथि हाम्रो आत्माहरूको घर जो परलोक जो ब्रह्मलोक भनिन्छ, र त्यहाँ त्यसलाई शान्तिधाम पनि भनिन्छ। यहाँ आत्मा सधैँ शान्तिमा रहन्छ विदाउट बडी, त्यहाँ कुनै हाम्रो शरीर हुँदैन, त्यसैले यसलाई के भनिन्छ भने शान्तिधाम भनिन्छ। र त्यहाँ हामीले लेख्ने गरेको जो मानिस मरेपछि लेख्ने गरिन्छ रिप भनेर, रेस्ट इन पिसमा अब हामी जानेछौँ संसार सबै मनुष्य आत्माहरू। यो पछि प्रक्रिया सुरु हुन्छ, त्यस सम्बन्धी सबै जान्नको लागि हाम्रो ईश्वरी विश्वविद्यालयमा आइबस्नेछ। यसको लागि फेरि धन्यवाद छ, हामी अरू कुरा हजुरहरूलाई फेरि हाम्रो विश्वविद्यालयमा बताउनेछौँ। भगवान् ब्रह्मा, भगवान् विष्णु र भगवान् शङ्करले पनि यो मानव जगतमा आफ्नो किसिमले योगदान दिनुभएको हामीले सुनिरहेका छौँ। वास्तवमा भगवान् र देवी देवतामा फरक चाहिँ के छ? सुन्दर प्रश्नको लागि हाम्रो सचिनजीलाई धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ ब्रह्म विष्णु शङ्करको कुरा गर्नुभएको छ। संसारमा भक्ति मार्गमा जो छ, जो यस ज्ञानमा आउन बाँकी हुनुहुन्छ, उहाँहरूले ब्रह्मलाई पनि भगवान् भन्नुहुन्छ र विष्णुलाई पनि भगवान् र शङ्करलाई पनि भगवान् भन्नुहुन्छ। अहिले भगवान् शिव बाबा आएर हामी सबैलाई स्पष्ट के बताउनु भएछ भनेपछि, ब्रह्मद्वारा अहिले शिव बाबाले संसार नयाँ संसारको क्रिएसन गर्दै हुनुहुन्छ, रचना गर्दै हुनुहुन्छ। ब्रह्म कुनै भगवान् नभएर यो नयाँ सृष्टि रचनाको लागि एडप्सन गरिएका एक मनुष्य मात्रै हुनुहुने र उनलाई ब्रह्म भनिन्छ। र विष्णु भनेको नयाँ संसारको स्याम्पलिङ रहेको छ, लक्ष्मीनारायणको कम्बाइन्ड रूपलाई नै विष्णु भनिन्छ। अर्थात् यस पढाइबाट हजुरहरू लक्ष्मी नारायण केही पनि भइबक्छन् छ, एकथरी बन्नुपर्दछ, एकथरी बन्ने लक्ष्य रहन्छ। त्यसको लागि सिग्नल विष्णुको चित्र दिइएको हो र शङ्करद्वारा संसारको विनाशको कार्य भगवान् शिव बाबाले गराउँदै हुनुहुन्छ र त्यसको लागि नै रचिएको हो। र अर्को प्रश्न जो हजुरले सोधिबक्सेको छ, देवता र भगवान्मा डिफ्रेन्ट के भनेर। देवता भनेको यस पढाइबाट हजुरहरू सबैजनालाई देवता बन्ने अप्सन रहेको छ। संसारको कुनै पनि मनुष्य आत्माहरू यस पढाइबाट देवता बन्न सक्नुहुन्छ भने भगवान् देवता बनाउनेवाला रचयिता हुनुहुन्छ शिव बाबा। र भगवान् सदैव परमधाममा रहनुहुन्छ, उहाँ यस संसारको जन्म मरणको चक्रमा आउनुहुन्न र हामी जस्तो यहाँ आएर भोग्नुहुन्न भगवान्ले। अरू देवताहरू भनेको यस संसारमा हामी नै गएर बन्दछौँ, हामी नै गएर त्यहाँ सबै कुरा भोग्दछौँ, यो साकार शरीरसहित नै हामी पाठ विलय गर्दछौँ। त्यसैले देवताहरूमा गुण विशेषता भनेको भगवान्ले जे जे सिकाउनुहुन्छ, शान्तिमा रहने, आनन्दमा रहने, खुसीमा रहने, कसैलाई दुःख नदिने, पापमुक्त अवस्था भएर नै देवता बनिन्छ, हामीहरू देवता बन्दछौँ। अर्थात् हजुरहरू सब दर्शकलाई यो अप्सन रहेको छ र चित्रसहित म हजुरहरूलाई बताउन चाहन्छु। ब्रह्म विष्णु शङ्करको रचना जो भगवान्ले गर्नुभएको छ शिव बाबाले, परमपिता परमात्मा शिव बाबाको दिव्य कर्तव्य जो यहाँ हामी जान्दैछौँ अहिले, र यहाँ सचित्र मैले अहिले मौखिक पनि बताइसकेको छु हजुरहरू सबै दर्शकलाई। र यहाँ के छ भने, ब्रह्म भन्ने एकजना हाम्रो हामी जस्तै मनुष्य हुनुहुन्थ्यो, उहाँको शरीर युज गर्नुहुन्छ भगवान् शिवले, किन उहाँको आफ्नो पर्सनल्ली बडी छैन, त्यस कारणले उहाँको शरीरमा आएर नयाँ सृष्टिको क्रिएसन गर्दै हुनुहुन्छ र ब्रह्मद्वारा नै हामी ब्राह्मणहरू बनेका छौँ। र ब्रह्माको कर्तव्य त्यो रहेको छ भने विष्णुको कर्तव्य मैले बताइसकेको छु। यसमा के छ भने विष्णु भनेको लक्ष्मीनारायणको कम्बाइन्ड रूप हो, अर्थात् लक्ष्मी या नारायण के बन्ने भनेर यो बाबाले शिव बाबाले सिग्नल राखिदिनु भएको। जसरी कुनै घर बनाउनुभन्दा अगाडि त्यसको म्याप तयार गरिन्छ कि नक्सामा यस्तो यस्तो घर बनाउने, यता झ्याल बनाउने, यता ढोका राख्ने, यता प्यासेज राख्ने भनेर, त्यस्तै यो लक्ष्मीनारायण बन्नको लागि एकथरी के बन्ने भन्ने सिग्नल दिएको हो यो। र यसलाई उहाँलाई भगवान् भनिँदैन, देवता भनिन्छ। र शङ्करद्वारा विनाश र परमात्मा उहाँ हुनुहुन्छ,
इस चित्र में ये नई बाकी हमी हजूर हजर सब हम ईश्वरी विश्वविद्यालय में बताने पृथ्वी में सृष्टि को आयु लाखों वर्ष छबारे में प्रश्न पारदीन न सचिनाजी धीरे धन्यवाद सुंदर प्रश्न को लगी हम दर्शकवृंद धीरे धीरे धन्यवाद हजर को लगी बहुत इंट्रेस्टेड कुछ रहे सब भाग सुंदर कुरा ना यही रहे कि सृष्टि को आयु संसार में कति शास्त्र में धेरे थरी कुछ लेखी र अहिले भगवान शिव बाबा माथिबाट आउनु भएर हामी सबैलाई यो कुरा बताउनु भएको छ कि सत्य कुरा सृष्टि चक्रको आयु जम्मा 5000 वर्षको रहेको छ जसरी हजुरहरुलाई एक्जामपल म दिन चाहन्छु एक वर्ष भनेको 12 महिनाको हुन्छ एक महिना भनेको 30 दिन या 28 दिन वा 31 या 32 दिनको हुन्छ एक हप्ता भनेको 7 दिनको हुन्छ हामी सबैले यो जानेका छौं र एक घण्टा भनेको 60 मिनट को हुन्छ यसै गरी सृष्टि को समय अवधि जम्मा कति रहेको छ भने 5000 वर्ष को हो र 5000 वर्ष में संसार यसरी दुख अशांति में जब फस्दछ र भगवान शिव बाबा आएर नयाँ संसार बनाउँदै हुनुहुन्छ यस बारेमा म हजुरहरुलाई सचित्र बताउन चाहन्छु हाम्रो दर्शकवृन्दलाई र यस चित्रमा हेर्न सकिबक्सने छ सृष्टि को आयु जम्मा 5000 वर्ष को छ भनेर तल अक्षरमा पनि लेखिएको छ अक्षर देखिन्छ होला देखिन्छ र यहाँ के छ भन्दाखेरि 5000 वर्षमा सृष्टिको आयु कुन कुन युगको समय कति कति हो भनेर पनि म हजुरहरुलाई बताइदिन्छु यो प्रश्नमा यो बताउनु पर्ने आइसकेको छ त्यसकारणले यहाँ सत्यको आयु 1250 वर्ष हुन्छ यस संसारमा अब यो भगवानले जो अहिले पढाउँदै हुनुहुन्छ नि हजुर हामी यति बेला पढ्दै छौं यसरी बुझ्नु पर्ने हुन्छ जो पत्रकार साथीहरु हिबसन छ यहाँ हजुरहरुलाई पनि यो जान्न पनि पाइएको छ एकै साथमा सबै कुरा बनेको छ र यहाँ नेर के छ भने यो हामी यस पढाइबाट सत्यमा जाने छौं यो 1250 वर्ष चल्दछ जो हामीले अघि राधाकृष्णको राज्य भनेका थियौं सानो बेलामा राधाकृष्ण नै ठूलो बेला लक्ष्मीनारायण बनेको पनि देखाइएको छ यहाँ चित्रमा सचित्र सहित रहेको छ र यो सत्यको 1250 वर्ष चल्दछ कम्प्लिट र त्यसपछि तीर्थयुग पनि 1250 वर्ष चल्दछ यो सृष्टिको आधा समय जो 2500 वर्ष देवी देवताको राज्य यस संसारमा रहन्छ जो कि हामीले पहिला पहिला पनि बुढापापा पाकाहरूले भनेको सुनेका छौं नि बुढापाकाहरूले पहिला पहिला देवी देवताको राज्य थियो गरे 33 कोटी देवी देवता थिए रे भनेर जो भन्ने गरिएको छ नि प्र्याक्टिकल्ली म हजुर हामी नै त्यति बेला थियौं रहेछ भगवानले आएर अहिले हामी सबैलाई यो कुरा बताइरहनु भएको छ र यो 33 कोटी देवी देवताको राज्य अब पुनः स्थापना गर्दै हुनुहुन्छ भगवानले र त्यसपछि यता फेरि देवताको राज्य सकिएपछि यता द्वापर युग सुरु हुन्छ हामी नै पाटबिले गर्दै द्वापरमा आउँदछौं र द्वापर युग पनि 1250 वर्षको समय पीरियड रहेको छ समय त्यसको र कलियुगको पनि 1250 वर्ष रहेको छ र यो चारवटा युग गरेर टोटल सृष्टिको आयु 5000 वर्ष रहेको छ यसको लागि यति नै यस चित्रमा मैले बताउन चाहे र बाँकी हामी हजुरहरुलाई यस ईश्वरी विश्वविद्यालयमा विस्तृत सबै कुरा बताउने छौं आम मानिसहरूले भगवान शिव र शंकरलाई एकै रूपमा बुझ्दै आएका छन् वास्तवमा उहाँहरू बीच भिन्नता चाहिँ छ कि छैन छ भने कसरी छ त्यो बारेमा थप प्रश्न पारदिनुस् न ओम शान्ति हाम्रो सचिनाजीलाई यस सुन्दर प्रश्नको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यहाँ के छ भन्दाखेरि हजुरको शिव र शंकरमा धेरै भिन्नता रहेछ आकाश पातलको भन्दा पनि हुन्छ हामीले शिव भनेको रचयिता हुनुहुन्छ संसारको भगवान हुनुहुन्छ भने शंकर भनेको उहाँले रचिएको देवता विनाशकारी देवता हुनुहुन्छ र यस बारेमा म हजुरहरुलाई यहाँ सचित्र बताउन चाहन्छु चित्र हामीसँग साथैमा छ र यहाँ विश्वविद्यालयमा यो रहेको छ जसरी शिव र शंकरमा भिन्नता तथा शिवरात्रि यो मोटो अक्षरमा यहाँ देख्न सकिबक्सने छ र यहाँ के छ भन्दाखेरि शिव भनेको ज्योतिबिन्दु हुनुहुन्छ लाइट स्वरूप हुनुहुन्छ भगवान हुनुहुन्छ र शिवको मन्दिरमा यसरी शिवलिङ्गमा यहाँ शिवलाई ज्योतिबिन्दुको रूपमा पूजा गरिन्छ स्पष्ट के छ भने शिवलाई जो रचयिता हुनुहुन्छ भगवान उहाँलाई यहाँ शिवलिङ्गमा ज्योतिबिन्दुको रूपमा स्थापना गरेर पूजा गर्ने गरिन्छ हिन्दूहरूले र शंकर भनेको विनाशकारी देवता जो यो आकारी यहाँ हामी देख्दछौँ जो विनाशकारी देवता रहेको छ र यो भगवानले अहिले यो संसार डिस्ट्रोयको लागि रचना गरिएको देवता हो जो उहाँ सूक्ष्मगतनमा रहनुहुन्छ शिव र शंकरको भिन्नता अहिले सटलीमा मैले यति मात्रै बताएँ हजुरहरूलाई र अरू विस्तृत हामी हाम्रो विश्वविद्यालयमा हजुरलाई बताउनेछौँ हजुरहरू सबैजनालाई अब हिन्दूहरूको चाड महाशिवरात्रि पनि नजिकै छ वास्तवमा शिवरात्रि किन भनिएको हो शिवरात्रिको अर्थ चाहिँ के हो
सुन्दर प्रश्नको लागि हाम्रो सचिनजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अहिले हिन्दूहरूको चाड एउटा शिवरात्रि नजिकै आएको छ, रियली हो, र दशमीदेखि यस बारेमा पनि भगवान् शिव बाबाले आएर हामी सबैलाई स्पष्ट बताउनु भएको छ। शिवको अर्थ उज्यालो हो, अर्थात् भगवान्ले संसारलाई उज्यालो सुखमय बनाउनुहुन्छ र कल्याण गर्नुहुन्छ। शिवको अर्थ उज्यालो लाग्दछ र कल्याणकारी भन्ने लाग्दछ, जो भगवान् शिवले आफै आएर बताइरहनु भएको छ। र अर्को के छ, रात्रिको अर्थ अहिले एक संसारमा सबै मनुष्य आत्माहरू अन्धकारमा हुनुहुन्छ, हुन त घाम लागेको छ, उज्यालो देखिन्छ बाहिर, रातिमा पनि बत्ती बालेर झिलिमिली उज्यालो देखिन्छ, तर मनुष्य जीवनहरूमा के छ भन्दाखेरि आफूलाई पनि जानेको छैन। संसारको सबै मनुष्य आत्माहरूले, धेरै मनुष्य आत्माहरूले यस पढाइमा आउनुभएको जति छ उहाँहरू बाहेक आफूलाई आत्मा पनि जान्नुभएको छैन, परमात्मालाई पनि नजानेपछि, र म कहाँबाट आएको गुँ भन्ने कुराको सही ज्ञान नभएको कारणले दुःख अशान्तिमा भड्किनुलाई रात्रि भनिन्छ, दुःखलाई रात्रि भनिन्छ। र त्यो रात्रिलाई खत्तम गर्नको लागि शिव बाबा माथिबाट आउनुभएको छ, त्यस कारणले शिवरात्रि भन्ने गरिएको। र यसलाई हामीले जानेर मान्दछौँ जो पनि ईश्वरी विश्वविद्यालयमा पढाइ पढिरहेका छौँ, र बाहिर जो पनि हजुरहरू ज्ञानमा आउन बाँकी छ यस ईश्वरी ज्ञानमा, हजुरहरू यस विश्वविद्यालयमा आएर यथार्थ तरिकाले शिवरात्रि मनाउनको लागि आइबस्यो, हामी यही अनुरोध गर्न चाहन्छौँ। थोरैमा सचित्र पनि बताउन चाहन्छु, यहाँ शिवरात्रि हेरिबस्यो, यस यो ग्लोब रहेको छ, संसार पृथ्वी हामी सबैले जानेका छौँ गोलो छ भनेर, र यहाँ शिव परमात्मा आएर यो ज्ञान दिनुभएको छ हामी सबैलाई। के ज्ञान दिनुभएको छ भन्दाखेरि, हामी मनुष्य आत्माभित्र काम क्रोध लोभ मोहङ्कार पाँच विकारले ग्रसित अवस्था छ। जस्तै कुनै मनुष्यमा बाहिर नराम्रो चिजहरू खाने अमल बसेको छ भने त्यो अमलले गर्दा उसलाई खत्तम बनाएको हुन्छ, उसको जीवनै नष्ट भइसकेको हुन्छ। त्यस्तै अवस्थामा हाम्रो सबै मनुष्य आत्माहरू संसारमा कुन अवस्थामा दुखी रहेका छन् भने, आफूभित्र रहेको जो विकारी बानीहरू छ यसलाई भनिन्छ काम क्रोध लोभ अहङ्कार, यसले अन्धकार बनाइदिएको छ जीवनलाई। र शिव बाबाले आएर सही ज्ञान के दिनुहुन्छ भने, तिमीलाई दुखी बनाउने चिजहरू यो हो र सुखी बन्नको लागि मलाई याद गर भनेर बाबाले सही ज्ञान दिइरहनु भएको छ। र यसबाट हामी काम क्रोध लोभ मोह अहङ्कार रूपी पाँचवटा विकारलाई यसरी हटाउँछौँ। यहाँ याद गरेको मानिस पनि देखाइएको छ, र यसरी याद गरेपछि हामीभित्र यी विकारहरू जो छ यिनीहरू बाहिर जान्छन् र हाम्रो जीवन उज्यालो र सुखमय अहिले पनि सुरु भएको छ, र भविष्यमा उज्यालो संसार स्वर्गमा हामी जानेछौँ, र टोटल संसार परिवर्तन भएर उज्यालो संसार स्थापना हुनेछ। र यो शिवरात्रिको अर्थ यसैभित्र छ। अरू विस्तृत जान्नको लागि हजुरहरू यस ईश्वरी विश्वविद्यालयमा आइबस्ने छ, र यहाँ हामी सबै हजुरहरूलाई राम्रोसँग पूर्वेली बताउनेछौँ। धन्यवाद छ। सम्पूर्ण मनुष्यहरूले भगवान् बेग्ला बेग्लै हुनुहुन्छ भन्नुहुन्छ, के वास्तवमा सम्पूर्ण आत्माका सबै आत्माका भगवान् छुट्टा छुट्टै हुन्छन् त? सुन्दर प्रश्नको लागि हाम्रो सचिनजीलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो दर्शकवृन्दलाई पनि धेरै धन्यवाद भन्न चाहन्छौँ। वास्तवमा यहाँ के भएको छ भने, संसारमा शिव बाबा आएर अहिले हामी सबैलाई बताउनु भयो कि भगवान् बेग्ला बेग्लै पनि हुनुहुन्न, धेरै थरी सयौँ थरी पनि भगवान् यहाँ संसारमा हुनुहुन्न। यो अज्ञानता नै यसैलाई बताइएको छ, भगवान्ले मनुष्य आत्माहरू सबै अज्ञान अन्धकारमा हुनुहुन्छ भन्नुको कारण के हो कि भगवान्लाई नचिन्नुको कारणले जताततै भगवान् भनिएको छ। जताततै भगवान् हुने भने त यस्तो पापाचार भ्रष्टाचार नहुनु पर्थ्यो, सबैलाई सुख शान्ति आनन्द हुनु पर्थ्यो, मानिसहरू नमारिनु पर्थ्यो, होइन, एक्लै अर्कालाई दुःख नदिएको हुनु पर्थ्यो। त्यसैले भगवान् शिव बाबाले आएर रियलमा के बताउनु भयो, म नै संसारको ओन्ली एउटा भगवान् हुँ र मलाई नै विभिन्न नामले पुकारिएको छ जो नजानेको कारणले। जस्तै सानो बेलामा बच्चाले के गर्दछ भने, हजुर हामी सबैलाई थाहा छ, उसलाई बाबा बाबा भन् भन्यो भने बाबा बाबा भनिदिन्छ, तर बाबा किन भने भनेर उसले जानेको हुँदैन। बाबाको साइनो मैले किन लगाएको भनेर उसलाई थाहा नै लाग्दैन, साइनोकै अर्थ बुझेको हुँदैन उसले। त्यस्तै संसारका सबै मनुष्य आत्माहरूले के गरिएको छ भन्दा, धेरै धेरै नाम दिने गरिएको छ। जस्तै अब मुस्लिम साथीहरूले अल्लाह खुदा दोस्त भन्नुहुन्छ, र क्रिस्चियन साथीहरूले परमेश्वर भन्नुहुन्छ, र हिन्दूहरूले भगवान् ईश्वर भन्नुहुन्छ भने इङ्ग्लिसवाला साथीहरूले गडफादर भन्नुहुन्छ, तर उहाँ हुनुहुन्छ एउटै। यसबारेमा म हजुरहरूलाई सचित्र थोरै बताउँदछु, दर्शकबिन्द हेरिबस्ने छ। र यहाँ रहेको छ त्यस सम्बन्धी अहिले भर्खरै हामीले
संसार का सब मनुष्य भिन्न भिन्न तरीका मानिए वहाँ एवटे कसरी होने प्रूफ सहित हमी बताऊ गए बताऊद हजार सब सुनी हेरी बसने सर्व आत्मा का पिता परम पिता शिव परमात्मा रहाँ के हिंदू शिव को मंदिर बनाकर ज्योति के रूप में पूजा करद अगि भी बताए मैं रुरु नानक जो सिख धर्म को गुरु हो भगवान अर्क वहाँ गुरु भाई अथवा जगत गुरु भाई भन्नभक थी गुरु नानक ने रहाँ के क्राइस्ट जो क्रिश्चियन धर्म को स्थापक हो धर्म स्थापक हो सब क्राइस्ट ने क्या भन्नभक थे भादा गॉड इज लाइट भगवान बने को लाइट स्वरूप हो परमेश्वर को दूत मत हूँ वहाँ सब याद रहोस् म भगवान होइन क्राइस्टले के बताउनु भएको थियो उहाँले म भगवान हुँ मलाई पूजा गर या मलाई याद गर भन्नु भएको थिएन कि उहाँले गॉड इज लाइट अर्थात म परमेश्वरको सन्तान हुँ र उहाँको सन्देश दिन आएको हुँ भनेर बताउनु भएको थियो र त्यही परमेश्वरले आएर अहिले बताउनु भएको छ कि मैले नै क्राइस्टलाई पठाएको हुँ भनेर तल र अर्को रहेको छ जो मुस्लिम साथीहरूले यहाँ खुदा दोस्त वा अल्लाह भन्नुहुन्छ मस्जिदमा उनीहरूले पनि अल्लाह नूर जस्तो हुन्छ नूरको अर्थ लाइट नै लाग्दछ र यहाँ नूर में यसरी अल्लाह भनेर पुकार गर्ने गरिन्छ मस्जिदमा यहाँ देखि देख्न सकिबक्सने छ यसमा र त्यसकारणले अल्लाह र खुदा दोस्तले पनि अहिले आएर उहाँले नै पढाइरहनु भएको छ हिन्दूले शिव भन्नु भयो र मुस्लिम साथीहरूले खुदा दोस्त वा अल्लाह भन्नु भएको छ भगवान एउटै हुनुहुन्छ यस कुराको क्लियरली हामीले बताएका छौँ र अरु बाकी हामी हजुरहरूलाई सचेत फेरि यो ईश्वरी विश्वविद्यालयमा राम्रोसँग बताउनेछौँ हजुरहरू आइबस्ने छ। धेरै मानिसहरूले चार युगहरू सतयुग द्वापर युग त्रेतायुग र कलियुगको नाम त सुनेकै छौँ तर कलियुगको आयु कति हुन्छ र कुम्भकर्ण भनेको के हो यसको बारेमा यहाँले अलिकति प्रश्न पारिदिनुहोस् न। सुन्दर प्रश्नको लागि हाम्रो सचिना बहिनीलाई धेरै धेरै धन्यवाद छ र यसको बहुत गहिरो राज रहेको छ। उहाँले सोधिबसेको छ कि कलियुगको आयु कति छ भनेर कलियुगको जम्मै टोटल आयु 1250 वर्ष नै हो र अहिले कलियुगको अन्तिम समय चलिरहेको छ अन्तिम पिरियड भन्छ नि जस्तै बेलुकीपल्ट रात हुन लाग्यो भने हल्का हल्का अँध्यारो हुँदै हुँदै रात पर्छ झम्मकै हामी सबैलाई थाहा छ अँध्यारो हुन्छ त्यसपछि र बिहान उज्यालो हुने बेलामा पनि बिहान 5 बजीदेखि हल्का हल्का उज्यालो हुँदै हुँदै पुरै घाम भनौँ न सूर्य पुरै उदाएपछि उज्यालो हुन्छ त्यसै गरी कलियुगको अहिले अन्तिम समय हो भनेर हजुर सबैजना दर्शकबिनले बुझिबस्नेछ र यसको लागि नै यस पढाइलाई महत्त्वपूर्ण बताएको छ र म थोरै यसमा हजुरहरूलाई सचित्र बताउन चाहन्छु। यहाँ हामीसँग चित्र पनि छ र कुम्भकर्ण कुरा पनि आएको छ यो सबै कुरा यसैमा म बताउने छु र कलियुगको आयु के कलियुग अझै बच्चै छ बच्चै छैन कलियुग बचेको मात्रै छ अलिकति बचेको छ मेरो गोजीमा भनिन्छ नि कुनै पनि चिजहरू मानिससँग हजुरसँग अलिकति छ होला भनेर कसैले सोध्यो भने थोरै मेरो गोजीमा बचिया छ हेर्छु है त भनिन्छ नि त्यस्तै कलियुग पनि अलिकति मात्रै बचेको अवस्था छ। हजुर हामी देख्दछौँ बाहिरी संसारको माहौल विनाशको लागि बहुत नजदिक अवस्था छ किन एउटा वर्ल्ड वार हुनेछ संसारमा यो हामी स्पष्ट बताइदिन्छौँ विनाशको लागि यो ड्रामामा नोच छ र अर्को हुनेछ सिभिल वार किन हुनेछ अभाव र अशान्तिमा मानिसहरू छटपटाएको छ र त्यस्तो अवस्थामा यो कसले दिने हो मलाई पूर्ति गर्ने हो जीवनमा भन्ने कुराको मानिसलाई कुनै पनि थाहा नै छैन। भगवान्ले आएर यो सबै राज सम्झाउनुहुन्छ हामी सबैलाई शान्तिपूर्ण तरिकाले जिउनु छ र शान्तिपूर्ण तरिकाले यस संसारबाट बिदा भएर माथि परमधाम आफ्नो घरमा जानु छ र नयाँ संसार स्वर्गमा आउनु छ। त्यसकारणले परमात्माले अहिले कलियुग बचेको थोरै मात्रै छ त्यसैले अनिवार्य हजुरहरू सबैजना यस ईश्वरी विश्वविद्यालयमा आएर यस पढाइलाई पढिबस्छ होला। यसमा म सचित्र हजुरहरूलाई बताउन चाहन्छु सचित्र के छ भन्दाखेरि हाम्रो ईश्वरी विश्वविद्यालयमा हामीले ज्ञान सुनाउने गर्दछौँ जो ब्रह्मकुमारी दिदीबहिनीहरू हजुरहरूले देखिबसेको होला सायद सेता लुगा लगाएका हुन्छन् हामीलाई त थाहा नै छ हजुरहरूलाई त्यस्तो सेता लुगा लगाएका हुन्छन् भन्ने त थाहा भएको होला र उहाँहरूको यो सिग्नल रहेको छ भगवान्ले शिव बाबाले ब्रह्मद्वारा ब्राह्मण र ब्राह्मण ब्राह्मणी भनिन्छ र उहाँहरूद्वारा यसरी ज्ञान सुनाइन्छ र मनुष्यहरू यो कुम्भकर्णको निदमा सुतेका छन्। कसरी सुतेका छन् भन्दाखेरि एउटा निदमा सुतेको मानिस हुन्छ राति उठ्न सक्दैन किन जिउ थाकेर सुतेको हुन्छ त्यसकारणले उठ्न सक्दैन
र अर्को सुतेको जस्तो गर्ने मानिसहरू पनि यहाँ हुन्छ संसारमा, र यो हजुरहरूको कतिजनाको यो सिग्नल पनि हो। हजुरहरूलाई नै त मैले भन्न मिलेको छैन, र अहिलेका संसारको एभरेज मानिसहरूको कुरा रहेको छ, किनभने भगवान्ले आएर नयाँ संसार स्थापना ज्ञान दिइरहनु भएको छ, र मनुष्यहरू के गरेको छ भन्दाखेरि शास्त्र पढेर होइन, अनेक कथा सुनाउँछ शास्त्र, हामी सबैलाई थाहा छ, र म बुझेको छु भनेर अनेक राजनीतिक कुरा पनि सुनाउँदछ, अनेक किसिमको विद्वान पण्डितहरू यो संसारमा जो हुनुहुन्छ उहाँहरू कसैलाई हामीले डोमिनेट या अपना अपमान गर्न चाहेका छैनौँ। र यथार्थ ज्ञान के छ भने भगवान्को अर्कै रहेछ कि, सबैभन्दा पहिला हामी आत्मा हौँ भनेर जानेर परमात्मालाई याद गर्नु मस्ट इम्पोर्टेन्ट यो ज्ञान रहेको छ, र हामीले शास्त्र सुनेर या मन्दिरमा गएर या चर्चमा गएर या मस्जिदमा गएर पुकारेर मात्रै भगवान्को प्राप्ति हुन सकेन। हामी कयौँ वर्षदेखि पुकारेका छौँ र भगवान् आफै आएर यहाँ पढाउँदै हुनुहुन्छ, यो कुरालाई बुझ्नुपर्छ भन्ने कुरा हो। र कुम्भकर्ण जो सुतेको देखाइएको छ यहाँनिर शास्त्रमा, हजुरहरू सबैले सुनिबसेको छ, कुम्भकर्णले छ महिना खान्थ्यो, छ महिना सुत्थ्यो अरे, छ महिना खाइ मात्रै रहने, टोटल खाएको खाइ गरेन अरे, र छ महिना सुतेर पुरै स्याँ स्याँ गरेर निधाएको निधाइ गर्दथ्यो अरे, त्यस्तो कुम्भकर्ण कुनै पनि थिएन कहिले पनि। र अहिलेको मानिसहरूको कुरा हो यो, अहिलेको मानिसहरू के गर्दछ भनेपछिलाई भने अब खानाको लागि कमाउनको लागि 12 घन्टा ऊ एकदम कसिएर लागेको हुन्छ कमाउने धमाउनेमा, र खानेमा त्यसमा 12 घन्टा लगायो, र सुतेनलाई ऊ रेस्ट गर्नलाई 12 घन्टा लगाएको हुन्छ, र एक दिनमा जो 24 घन्टाको दिन रहेको छ यसमा के छ, यो एक वर्षमा हिसाब निकाल्दाखेरि 6 महिना खाने र सुत्ने अहिलेको मानिसको हिसाब यहाँ शिव बाबाले बताइसक्नु भएको छ हामी सबैलाई। त्यसैले यस संसारमा सबै मनुष्य आत्माहरू के छ, कुम्भकर्णको निदमा सुतेका छन् भनेर यो भगवान्ले बताउनु भएको छ, जो हामीलाई पनि त्यही बताउनु भएको छ, र हामीले यस कुरालाई बुझेर यस ज्ञानमा आएका छौँ। हजुरहरू सबैजना पनि आफूलाई रियलाइजेसन गरेर कुनै यसमा घृणा गरेको नभएर सही ज्ञानलाई बुझेर मैले यस्तो सुत्न भएन, अब म ज्ञानमा जानु पऱ्यो, ओम शान्तिमा भगवान् आउनुभएको रहेछ भनेर बुझेर यस ज्ञानमा आउने, कुम्भकर्णको निद छोडिदिने, म शास्त्र पढेको विद्वान पण्डित हुँ भन्ने कुरा पनि छोडिदिने, किनभने त्यसबाट भगवान्को प्राप्ति पनि हुन सकेन र कसैलाई शान्ति पनि दिन सकिएन, मन्दिरमा धाएर पनि कसैलाई शान्ति दिन सकिएन, त्यसैले यो सही ज्ञान लिने, कुम्भकर्णको निदमा नसुत्नु होला भन्ने अर्थ लाग्दछ यसको। र सृष्टिको जो आयु कलियुगको आयु बहुत थोरै छ, आइसियुमा राखेको मान्छे हामी सबैले देखेका हुन्छौँ, स्याँ स्याँ गरेको सास फेरेको जस्तो देखिन्छ, मर्ला जस्तो पनि लाग्दछ कुनै कुनै बेला, डर लाग्दो हुन्छ र यस्तो अवस्थामा कलियुग छ अहिले हामी सबैले देखेको छ, किनभने बाहिर झैझगडा अशान्ति बिमारी सो बढेको छ, यसले अन्तिम श्वासमा छ सृष्टि यो, र अन्तिम श्वासमा किन छ भने भगवान्लाई यो ज्ञान सबलाई दिनु छ, त्यसैले भगवान्ले बचाइरहनु भएको छ। अक्सिजन कसले दिएको छ भन्दाखेरि भगवान्ले दिइरहनु भएको छ, किन हजुरहरू धेरैले ज्ञानमा आउन बाँकी छ, सही ज्ञान बुझेर आफूहरू मुक्ति र जीवनमुक्तिमा जान चाहने जो आश छ त्यो सबैको पुरा होस् भन्ने भगवान् पिताको आशा छ। त्यसैले हामी यस मिडियामा हजुरहरू मार्फत आउनु कारण पनि यो रहेको छ, र कलियुग यसरी बचेको छ भनेर यस चित्रबाट बताइएको छ, यो हजुरहरू सबैले बुझिबसेको छ। दोस्रो के छ, यहाँ तमप्रधान दुनियाँमा मनुष्यहरू यस्तो अवस्थामा, जस्तै यहाँ ग्लोब देखाइएको छ, ग्लोबमा के छ भनेपछिलाई भने काम क्रोध लोमो अहङ्कारले मानिसहरू यसरी जलनमा छ, भित्रबाट मानिसहरूको आगो बसिरहेको छ, भित्र यस्तो तापमा छ कि हरेक मनुष्य आत्माहरू, र यसरी दुःखी भएर बसेको छ। यस्तो अवस्थामा भगवान्ले आएर सुन्दर ज्ञान अमृत दिएर हामीलाई परिवर्तन गरेर नयाँ संसार बनाउँदै हुनुहुन्छ, यसको अर्थ यति मात्रै छ, र यसको हामी विस्तृत पछि हजुरहरूलाई बताउनेछौँ। है त सधैँ राम्रो कुरा गर्नुभयो, तर यसको ज्ञान लिनलाई मेडिटेसन सिक्नलाई कहाँ जानुपर्छ, के कति शुल्क लिनुहुन्छ, र यो ज्ञान लिनको लागि घरै छाड्नुपर्छ या घरमै बसेर पनि गर्न सकिन्छ, त्यसबारेमा पनि राम्रोसँग जानकारी दिनुहोस् न। धेरै धन्यवाद छ हाम्रो सचिनाजीलाई, यो पनि बहुत सुन्दर प्रश्न आएको छ, यहाँ सबै सुन्दर सुन्दर कुरा भएको छ, हजुरहरू आउनुभयो त्यस कारणले सुन्दर कुरा गर्न पनि पाइएको छ, किनभने सुन्दर कुरा हुनुपर्छ अनि मात्रै सुन्दर संसार स्थापना हुन्छ। र यहाँ के छ भन्दाखेरि मेडिटेसन सिक्नको लागि हाम्रो ईश्वरी विश्वविद्यालय 150 कन्ट्रीमा रहेको छ, विश्वभरिको 150 कन्ट्रीमा र 10,000 भन्दा बढी सेवा केन्द्र छन्, र हाम्रो नेपालमा पनि प्रत्येक जिल्लामा र गाउँ गाउँमा पनि खुलिसकेको अवस्था छ। र यसमा यो सिक्नको लागि घर छोडेर हिँडिरहन पर्दैन, आफ्नो घरबाट नै हजुरहरू दिनमा भने नि 45 मिनट या आधा घन्टा कति समय आफूलाई मिलाउन सकिन्छ त्यति समय मिलाएर आउने आश्रममा, आफ्नो जहाँ जहाँ जिल्लामा हजुरहरू हुइबक्सन छ, जुन जुन ठाउँमा विश्वभरि जहाँ जहाँ हुइबक्सन छ त्यही कन्ट्रीमा छ हाम्रो,
र हजुरहरु त्यही गएर आधा आधा घंटा मेडिटेशन सिक्ने अर्थात शिव बाबालाई याद गर्न सिक्ने र यसको कुनै पनि फीस लिने गरिएको छैन। ईश्वरी पढाइमा हामी कुनै पनि प्रकारको शुल्क लिदैनौ किनभने भगवानले यसमा के छ सबलाई सहज होस् भनेर यो ज्ञान लिनको लागि। बाहिर त के छ अरु पढाइमा महँगो छ हजुरको एउटै सब्जेक्ट पढ्न पनि 15-20 हजार लाखौँ पनि तिर्नु पर्दछ। तर यहाँ के छ भने भगवानको यो आशा के छ संसारका सबै मनुष्य आत्माहरू मेरा बच्चाहरू भएको कारणले फ्री हुनुपर्दछ। भगवानको यो आशा भएको कारणले उहाँले फ्रीमा प्रिपेयर मिलाइरहनु भएको छ र हजुरहरू यो आएर यो सुविधा लिनुहुनेछ भन्ने धन्यवाद भन्न चाहे सबैजनालाई। हजुरहरू सबैजना दर्शकवृन्द सबै साथीहरूलाई धेरै धन्यवाद छ। पछिल्लो समयमा धेरै मानिसहरूको जीवन सहज तरिकाले बितिरहेको छैन। मानिसहरूलाई विभिन्न समस्याले घेरिरहेका छन्। जीवनलाई पुष्प कमल फुल समान बनाउन कसरी सकिन्छ त्यसबारेमा पनि अलिकति बताइदिनुहोस् न। सुन्दर प्रश्नको लागि हाम्रो सचिनजीलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र हाम्रो दर्शकवृन्द साथीहरूलाई पनि सबलाई धेरै धन्यवाद भन्न चाहन्छु। जीवनलाई कमल पुष्प समान अर्थात् फुल जस्तो सुन्दर सबैको जीवन हामी सबैलाई संसारमा के छ जीवन सुन्दर र सुखमय होस् भन्ने आशा हुन्छ कि जति पनि हामी दुःख गर्दछौँ जीवन सुखमय होस् भन्ने आशा हुन्छ। सुखमय हुनुलाई नै कमल पुष्प समान भनेर यसको अर्थ भावार्थ त्यो लाग्दछ र यहाँ कमल पुष्प समान कसरी बनाउने यो सचित्र चाहिँ म हजुरहरूलाई बताउन चाहन्छु। हामीसँग यहाँ चित्र रहेको छ र यहाँ के छ भन्दाखेरि हजुरहरू सबैजना दर्शकवृन्द जीवनलाई कमल पुष्प समान कसरी बनाऊँ भन्ने सम्बन्धीमा यहाँ अहिलेको कलियुगी परिवार देख्न सकिबस्नेछ सबैजना दर्शकवृन्द हजुरहरू सबैजनाले। कलियुगी अवस्था कस्तो छ भने संसारमा मानिसहरू तनावमा भइबस्छन् छ। परिवारमा हरेक घरमा लडाइँ झगडा छ, मारामारी कुटाकुट छ। यहाँ एकजना बहिनीलाई हेरिबस्यो भएको छ होइन, बाहिरबाट हस्बेन्ड आएर पिटिदिएको छ हेरिबस्यो भएको छ है। यो हरेक घरको सिग्नल हो, घर घरको सिग्नल हो। यो अहिले एक्जाम्पल दिएको छ हामीले कि यस्तो किन भयो त भन्दाखेरि गरिबी छ, अभाव छ, अशान्ति छ, सही शिक्षा पनि छैन। यसले गर्दाखेरि के छ मानिसमा महत्त्वाकाङ्क्षा ज्यादा छ तर आफूमा सबै कुराहरू लिमिटेसनको मात्रै छ व्यवस्था अवस्था। त्यसले गर्दाखेरि यहाँ झगडाको माहौल त्यसरी बनेको भगवान्ले स्पष्ट बताउनुहुन्छ र यस्तो दुःखमय परिवारलाई सुखमय परिवार अर्थात् जीवनलाई कमल पुष्प समान कसरी बनाउने एउटै कुरा हो र त्यसको लागि हाम्रो ब्रह्मकुमारी राज्यको सेवा केन्द्र अन्तर्गत ईश्वरी विश्वविद्यालयमा आएर यस पढाइलाई पढिबसेला। यहाँ कमल पुष्पमा फुलमाथि बसेको एकजना जो देखाइएको छ यसरी कमलको फुलमाथि नै कुनै देवी देवता पनि बस्दैनन् र कुनै पनि मानिस कमलको फुलमाथि बस्दै बस्दैन। यो हामी सबैले बुझेको कुरा हो। फुलमाथि कसैले बसेको कसैलाई देख्नुभएको छ भने बताइबसेलाई देखिएको छैन। अर्थ के लाग्दछ यसको भावार्थ हामी यस संसारमा भएर पनि परमात्माको यादद्वारा सुखमय जीवन बनाइरहने आफूलाई सुख शान्ति आनन्द प्यार होइन यस्तो अवस्था हाम्रो मनको छ भने सुखमय जीवन अर्थात् कमल पुष्पमा बसेको फुलमाथि बसेको अवस्था हो यो। जसरी कमलको फुल हिलोबाट आएर माथि फुलेको हुन्छ हुन त तल हिलोमा रोपिएको हुन्छ त्यो र हिलोबाट आएर माथि फुलेर कस्तो राम्रो फुल हुन्छ त्यस्तै यस संसारलाई हिलो मान्छौँ हामी अर्थात् भगवान्ले हिलो जस्तो दुःखदायी अवस्था छ र यो हिलोमय संसारमा हामीले परमात्माको यादद्वारा उहाँको साथद्वारा उहाँको ज्ञानद्वारा सुखमय जीवन अनुभूति गरिरहनु नै कमल पुष्प समान जीवन बनाउने यथार्थ तरिका रहेको छ र देवी देवताहरूलाई फुलमा बसेको देखाउनुको अर्थ पनि त्यही रहेको छ र हजुर हामीले कहीँ फुल एकअर्कालाई दिने गर्दछौँ शुभकामना आदान प्रदान गर्ने बेलामा त्यसको अर्थ पनि यही लाग्दछ म यो फुल जस्तो सुगन्धित जीवन सुखमय जीवन जिएको छु बाँचिरहेको छु र हजुरहरू पनि त्यस्तै जीवन बनाउनुहोस् भनेर त्यसको भावार्थ त्यो लाग्दछ र यसको एन्सर यति नै बताएँ मैले। बाँकी कुरा हजुरहरू सबैजनालाई हाम्रो ईश्वरीय विश्वविद्यालयमा हामी निरन्तर कोर्समा बताउनेछौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई यहाँले अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा हाम्रो सचिनजीलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू पत्रकार टोली जो आइपुग्छ हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो यो कार्यक्रमलाई जसले पनि हेरिबस्या छ सबैले एकअर्कालाई सेयर गरिबस्नेछ किनभने दुःख अशान्तिमा संसारको सबै मानिसहरू अशान्तिमा बसेको कसैले पनि अर्काको दुःख हेर्न सक्ने अवस्था छैन र त्यसको लागि के गर्ने भने ईश्वरी विश्वविद्यालयमा अनिवार्य आइबस्ला। हाम्रो अधिराज्यभरि जहाँ जहाँ पनि ब्रान्चहरू रहेको छ नि शुल्क यो पढाइ हामीले पढाउँदछौँ, भगवान्ले पढाउनुहुन्छ र हजुरहरू सबैजना आश्रममा पनि आउनुको साथसाथै यस पढाइमा जोइन हुनुको साथसाथै
अरुको अरुलाई पनि त्यहाँ जाने भनेर भनेको छला र हजुरहरु सबलाई धेरै धेरै धन्यवाद छ हामीले जो यति कार्यक्रममा बताइरहँदा हजुरहरु आउनु भयो र आउनु नै पर्दछ किनभने विश्व परिवर्तन भएर सुख शान्तिको बाटो बनाउने अरु कुनै पनि वे छैन ओन्ली दिस वे जो भगवानले दिइरहनु भएको छ त्यसैले पनि हामी विशेष अनुरोध गरिएका छौँ धन्यवाद छ हजुरहरु सबैजनालाई नमस्ते त सबै आज हामीले कुरा गर्यौँ राजयोग प्रशिक्षक इन्द्रबहादुर चन्दसँग आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार।